खासमा अचम्म लाग्दो कुरो के छ भन्दाखेरि यहाँ यो अनजान कि जो नजानेका मान्छेले पनि यो रहस्यमय घटना हो भन्छ नाइ भने यत्रो यो चाहिँ कति फुटे बाटो छ यतिर दुकान छ पल्तिर दुकान छ अगाडि दुकान छन् पछाडि दुकान छन् मान्छे हिँडेका हिँडी छन् त्यत्रो ठुलो मोद हुँदासम्म कसैले चाल नपाउँदाखेरि हामी सबै तपाईँ हामी लगायत यो देशका सबै जनता कति सुरक्षित छौँ भन्ने कुरो आफैले सोच्नुपर्ने कुरो भयो यसैमा यो बढी सबभन्दा बढी दुःख लाग्दो कुरो त हो र आज तपाईँको बिहिबारको कुरो बिहिबार शुक्रबार शनिबार आइतबार सोमबार मङ्गलबार छ दिन हुँदासम्म पनि केही एउटो चुच्चाको नसा चाहिँ भन्न पऱ्यो बात पनि के कुनै चिजको यहाँबाट हो यो हो यहाँबाट यो हुँदैछ भन्ने कुरो पनि केही थाहा छैन भनेपछि हामी कतिसम्म सुरक्षित हुन्छौँ भन्ने सबैले सोच्नुपर्ने कुरा भयो खोइ अब भन्दाखेरि जम्मै मैले गरेका छौँ भन्ने यो कोहीले थाहा पाउने हो भन्ने कुरो हाम्रो मेन कुरो हो हत्याको रूपमै पुष्टि भइसकेको छ अब त्यसकारण हामी त्यो हत्यारालाई जति सक्दो चाँडो कठघरामा उभ्याएर त्यसलाई पनि अब नेपालको कानुनले त कति मिल्छ मिल्दैन होला तर मिल्छ कसरी भने त्यसलाई त्यही रूपमै जसरी ऊ गरेको छ त्यही रूपकै कारवाहीको पनि माग गर्दछौँ हामी अब त्यो गर्दा नै साँचो अर्थमा निरुको आत्माले शान्ति पाउँछ अब हामी निरुलाई भौतिक रूपमा पाउन नसक्दा पनि एउटा सम्झनामा र उनको आत्माले सबै देखिरहेको छ होला त्यो हत्यारालाई चाहिँ त्यो लुक्न त सक्दै सक्दैन कुनै हालतमा पनि पुलिस प्रशासन सबै तरिकाले निकै जोडसँग लागिरहनु भएको छ तर हामीलाई गुनासो चाहिँ के भने सहरी इलाका हो दिनदाडै भएको छ अनि यहाँ सबै खालको सूचना सबै पाउनलाई यहाँको राज्यको केन्द्रीय संयन्त्र यहीँ नै खडा छ चौकीमा पनि त्यस दिन सबै खालको आउनुभएको छ तर तिन चार दिन हुँदाखेरि पनि हामीलाई पारिवारिक रूपमा त्यस्तो खालको केही छ दिन हुँदा पनि पारिवारिक रूपमा पनि केही जानकारी पाइएको छैन उही मिडियामा तपाईँहरू जस्तै मिडियामा चाहिँ कहिले नजिक पुगेको छ शङ्काको घेरा नजिक पुगेको छ अथवा नजिकको कुनै क्यामेराले खिचेको चाहिँ सूचना सङ्कलन गर्दैछौँ भन्ने छ अब अपराधीले योजनाबद्ध गरे पनि पुलिसले अझै यो तीव्र गतिमा गरेर अब छिटोभन्दा छिटो हत्यारा पत्ता लगाओस् त्यो बेलासम्म हाम्रो आन्दोलन हामी पीडित परिवार अथवा हामी आफन्तहरू चाहिँ यसरी नै हामी खाइ नखाइ हामी हिँड्न तयार छौँ उनको आत्माको शान्तिको लागि पनि हामी त्यो हत्यारालाई चाहिँ छिटोभन्दा छिटो कठघरामा उभ्याएर त्यो हत्यारालाई हिरासतमा पुलिसले निर्मम तरिकाले त्यसलाई पनि सजाय दियोस्।